आखिर किन गर्दैन बंगाल सरकारले टिस्टा त्रासदीलाई आपदा घोषणा? जीटीए प्रति राज्य सरकारको नीतिमा किन देखिँदैछ कन्जुसाई? राज्य सरकारसित पैसा नभएको हो कि केन्द्रसित सम्बन्ध राम्रो नभएको हो? दुई सरकार बीचको इगोमा किन पिसिनु परिरहेछ जीटीए? टिस्टा त्रासदीको महिना दिन बित्न लाग्दा पनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत टिस्टा बाढ प्रभावित क्षेत्रहरूका लागि राज्य सरकार अनि केन्द्र सरकारले केही सहयोग आजसम्म उपलब्ध गराएको छैन। दशैंको छेकमा दुर्गा पूजा लगायत विविध क्षेत्रहरूमा पैसा बाँड्न सक्ने राज्य सरकारले तर प्राकृतिक प्रकोपमा परेकाहरूलाई राहत राशि प्रदान गर्नुमा चाहिँ किन देखाइरहेछ कन्जुसाई? प्राकृतिक प्रकोपलाई दिने राज्य सरकारकोमा पैसा नभएको हो कि अथवा जीटीए प्रति राज्य सरकारको हेलचेक राय हो, वा भनौ बंगाल प्रति केन्द्र सरकारले गरिरहेको व्यवहारको यो उदाहरण हो। गर्नेलाई त प्रश्नहरू डङ्गुर छन्, तर बुझ्नलाई यो भन्दा ठुलो प्रमाण अरू केही नहोला। राज्य सरकार र केन्द्र सरकार बीचको सम्बन्धमा पटक पटक आइरहने तिक्तता बीच पहाड पिरोलिनु परेको छ। आखिर सरकारहरूबाट पहाडलाई यति धेरै हेलचेक राय हुँदा यहाँका सांसद विधायकहरूले चाहिँ के गरिरहेका छन् त? विश्वस्त सूत्रबाट थाहा लागे अनुसार गत 4 अक्टोबरको दिन भएको टिस्टा त्रासदीको ठिक 8 दिनसम्म पनि राज्य सरकारबाट भने जस्तो पहल नभइरहेको अवस्थामा गत 12 अक्टोबरको दिन टिस्टा त्रासदीले बंगालको जीटीए क्षेत्रमा पुर्याएको क्षयक्षतिको पूर्ण आँकडा सहितको विवरण दिएर राज्य आपदा घोषित गरिनुपर्ने भनेर आग्रह गर्दै जीटीएले राज्य सरकारलाई पत्र लेखेको थियो। उक्त त्रासदीमा 250 करोडको क्षयक्षति भएको जनाउँदै जीटीएले सरकारलाई पत्र समेत लेखेको थियो। तर गत 17 अक्टोबरको दिन राज्य सरकारबाट यसबारे पहल गर्न अझ 3-4 दिनको समय जीटीएलाई मागेको थाहा लागेको छ। तर यतिका दिन बितिसक्दा पनि जीटीएको उक्त पत्रमाथि राज्य सरकारबाट कुनै ठोस पहल भएको छैन। जीटीएले टिस्टा त्रासदीलाई आपदा घोषणा गरिनुपर्ने राज्य सरकारलाई पटक पटक आग्रह गर्दै आइरहँदा पनि तर राज्य सरकारले यसमाथि कानमा तेल हालेर बसिदिएपछि यस विषयलाई लिएर राज्य सरकारलाई झकझकाउने दायित्व कसको हो त? आखिर क्षेत्रका विधायकहरूको दायित्व चाहिँ के हो त? आशै यासमा बस्दा बस्दै महिना दिन बित्नै लाग्यो, तर दुवै सरकारहरू आँखा चिम्म गरेर बसिदिएपछि अब उनीहरूका आँखा उगारिदिने कसले? यसैबीच बंगाल सरकारले जीटीए टिस्टा प्रभावित क्षेत्रहरूका लागि राहत स्वरूप तत्काल प्रदान गरेको 25 करोड रुपियाँ राहत कोषबाट दिएको भन्ठानेको त स्टेट प्लानमा जीटीएले पाउने राशि पो दिएको रहेछ, अथवा भनौँ राज्य सरकारले जीटीएलाई दिने डेभलपमेन्ट फन्ड पो रहेछ। आखिर राज्य सरकार पनि उही कानै चिरिएको जोगी नै भइदियो। केन्द्रले जीटीएलाई टिस्टा प्रभावित क्षेत्रहरूमाथि सौतेनी आमाको व्यवहार गरिरहेको समय राज्य सरकारले पनि तत्काल जीटीए डेभलपमेन्ट फन्ड 25 करोड रुपियाँ दिएर मुखमा बुच्चो लगाई बसिदिएपछि अब हेलना गर्नेहरूमा कोही भन्दा कोही कम देखिएनन्। राज्य र केन्द्र सरकारको मिलिमत्तोमा गठन गरिएको व्यवस्थाभित्र यति ठुलो प्राकृतिक प्रकोप आइलाग्दा पनि सरकारहरूको मौनताको नौटङ्की देखिनु जीटीएका लागि योभन्दा ठुलो दुर्भाग्य अरू के हुन सक्ला र?
उता सिक्किम सरकारले टिस्टा त्रासदीले राज्यमा पुर्याएको क्षयक्षतिको आँकडा दिनै पछि सार्वजनिक गरिरहँदा यता बंगालमा चाहिँ क्षयक्षतिको आँकडा नै निस्कन सकिरहेको छैन। भर्खरै मात्र स्टेट डिजास्टर म्यानेजमेन्ट डेभलपमेन्टका प्रिन्सिपल सेक्रेटरीले दार्जिलिङ र कालेबुङका जिल्ला शासकलाई टिस्टा त्रासदीमा भएको क्षयक्षतिको वास्तविक आँकडा उपलब्ध गराउनु पर्ने निर्देश जारी गरेपछि अब टिस्टा त्रासदीको क्षयक्षतिको आँकडा दिने दायित्व दुवै जिल्लाका जिल्ला शासकमा आइपरेको छ। टिस्टा त्रासदीमा परी जिटिए क्षेत्रका 390 भन्दा बढी घरहरू पूर्णतया क्षतिग्रस्त अवस्था बगाएको बताइन्छ। अहिलेसम्म राष्ट्रिय राजमार्ग 10 पूर्ण रूपले खुल्न सकेको छैन। यसैबीच जिटिए र एनएचपिसी बीच बैठक बसेर प्रभावित क्षेत्रहरूमा भएको क्षयक्षतिको आँकडा निकाल्दै क्षतिपूर्ति प्रदान गरिने कुराले केही राम्रो काम हुँदै गएको मान्न सकिन्छ। यो थियो क्षेत्रीय प्रशासनको पहल, तर राज्य र केन्द्र सरकारहरूको पहल चाहिँ कहाँ गयो त? सरकारहरूको यस्तो प्रकारको नीति देख्दा आखिर जिटिए व्यवस्था बंगाल राज्य र भारत देशभित्रै पर्छ के भन्ने प्रश्नहरू पनि अहिले घरि उठ्न थालेका छन्। टिस्टा बाढी पीडितहरूले भोग्न परिरहेका समस्याहरू अनगन्ती छन्। बाढी प्रभावित क्षेत्रहरूलाई हेर्दा सरकारहरूको त्यहाँ तत्काल सहयोगको नितान्त खाँचो देखिन्छ। क्षेत्रीय प्रशासन र एनएचपिसीले मिलेर केही घरहरू बनाउँदैमा सके जति राहत बाँड्दैमा समस्या समाधान भइहाल्ने पनि होइन नै। टिस्टाले धेरै नै तहस नहस पारेको छ। अवस्था सामान्य स्थितिमा फर्काइ ल्याउनमा जिटिएले आफ्नो बुताले भ्याए जति गर्दै होला। एनएचपिसीले पनि केही हदसम्म दबाव दिँदै क्षतिपूर्तिका लागि राजी गराएकै होला, तर प्राकृतिक प्रकोपमाथि मुख्य ध्यान पुर्याउनु पर्ने कर्तव्य चाहिँ केन्द्र अनि राज्य सरकारको नै हुनुपर्ने हो। टिस्टा त्रासदी पीडितहरूको चित्कार सुन्नु पर्ने केवल अनि केवल दिल्ली अनि कोलकाताका कानहरू नै हो। बंगाल राज्यभित्र पर्ने टिस्टा, रम्फू, गेलखोला, 29 माइल, रियाङ आदि क्षेत्रहरूका बाढ पीडितहरूको निम्ति सरकारले डिजास्टरको फन्ड चाहिँ आखिर कहिले दिने त? यसको पनि आजसम्म पत्तो फाट नै छैन। सरकारहरूलाई दबाव दिनेहरूमा सांसद राजु विष्ट प्रभावित क्षेत्रहरूमा आएर नाना भाती बोल्न छोड्दैनन्। कोही आफ्ना विधायक कोषबाट राहत दिन तम्सिन्छन्, कोही आएर टिस्टाका बगरमा उफ्रिएर सरकारहरूलाई गाली गर्छन्, गनगनिन्छन्। तर भन्ने ठाउँमा गएर चाहिँ भन्न कोही तम्सिए जस्तो देखिँदैन। आखिर सरकारहरूलाई भन्ने कसले? बाढी प्रभावितहरूले कि क्षेत्रका सांसद विधायकहरूले? अझै केही बिग्रिएको छैन, समय पुरै हातबाट चिप्लिएर गइहालेको पनि छैन, तर चिसो दिन प्रतिदिन बढ्दो छ। राहत शिविरहरूमा पीडितहरू अझै कति दिन बस्ने? राज्य अनि केन्द्र सरकारहरूलाई टिस्टा त्रासदीमा बंगालको जिटिए प्रभावित क्षेत्रहरूको अवस्थामाथि यथाशीघ्र ध्यान पुर्याउन आवश्यक छ। सबै पक्षलाई हतारो लगाऊ, बहिरो भैटो पलेका कोलकाता र दिल्लीका सरकारहरूलाई फेरि एकपल्ट झकझकाऊ। सत्य कुरा त यो हो कि गत 4 अक्टोबरको दिन भएको टिस्टा त्रासदीलाई सन् 1968 पछिको सबैभन्दा ठुलो त्रासदी मान्नै पर्दछ। टिस्टा त्रासदीलाई बंगाल सरकारले राज्य आपदा घोषित गर्नु जरुरी छ। डिपिएमआई सिलगढी भर्ना खुलिरहेछ। भारतको लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, सरकारद्वारा अनुमोदित कोर्सहरू, अनुभवी स्टाफ र फैकल्टी, स्टेट अफ आर्ट ल्याब्स एन्ड इन्फ्रास्ट्रक्चर, डेडिकेटेड स्कलरसिप सेल, प्रशिक्षण र प्लेसमेन्ट सेल,
100% प्लेसमेन्ट रेकर्ड। उत्तर बंगाल र सिक्किमकै सर्वश्रेष्ठ प्यारामेडिकल संस्थानको रूपमा सम्मानित डिपिएमआई सिलगढी। इएमआई सुविधा 0% ब्याजमा उपलब्ध। पश्चिम बंगाल क्रेडिट कार्ड योजना उपलब्ध। सम्पर्क गर्नुहोस् डिपिएमआई सिलगढी 7001812356 6294777731 www.dpmisilgari.com।